Yeah, ma'am, congratulations. Thank you so much. यो तारा जहिले पनि देख्नु पर्यो है हाल्ने त जाडोमा भोक लागिरहेको छ अलिक हाल्न दुई चार बिस दयार लोगन फोर भइदिएर पर्वत सर हाय हाय भोइस अफ नेपालको सेट माय फ्यामिलीहरू मिठो ब्लग स्वागत छ. आज चाहिँ हामी भोइस अफ नेपालको ग्रान्ड फिनालेमा छौँ. देख्न सक्नुहुन्छ माहौल पुरै तातिसकेको छ. मैले चाहिँ भोट चाहिँ फेरि नोगेन लिम्बुलाई गरेको छु. अब हेरौँ, जसले जिते पनि आफ्नै दाजुभाइहरूले जित्नु पर्ने हो, मतलबै छैन होइन. सिल्भर लगाइसकेको छौँ. ल अब चाहिँ हामी छिरिमै ग्रान्ड फिनालेमा. ल इन्टरभ्यू अब भित्र बाहिर गरेर पनि कुरा हुँदैन होइन. त्यही भएर हल्का केही खासाजा खाइदिउँ भनेर चाहिँ भित्र गइदियो. आनन्दले रेकर्ड गरौँ है. अलिक धेरै ठुलो भएको छ भ्याइन्छ नि दिदी. बढाउनु बढाउनु ल्याम्लुम पड्कियोस् बरु. अब हेर्न पुरै टोकन लिएर बसिरहेको हेर न यहाँ भिडो माहौल काटिसकेको छु. कसलाई भोट गर्न आएको? कतिखेर बाग्छ र हानेर चलिदिउँ भनेको खै त हो. पायो पायो सिट पायो नि. त्यही भएर बेलामी खपाएको भए पनि चलिदिइहाल्नु. मेरो अलिक ढिलो गर्ने टर्न पाइँदैन. बेलामा गएर चलिदियो. यहाँबाट चाहिँ हामी इन्ट्रान्स गर्छ. यो सिल्भरहरूको चाहिँ है, यस्तो छ है. फर्स्ट इन्ट्रान्स अभि मारेको छ त यस्तै माझेर त पा. अब कतिखेर सुरु हुन्छ हाम्रो बिस्तारै. सबजना पुरै माहौल तातिसकेको छ. दाईहरूसँग भेटिसकेको छु. एकदम खुसी लाग्यो दाई. गफ गर्दै बसिरहेको थियौँ दाई. कतिखेर सुरु हुन्छ त्यो चाहिँ थाहा छैन होइन. धुन्छु नि बसिरहेको छ दा. हामी यसलाई एकछिनमा यस्तो ट्रोफी उठाएको सब देखाउँछु तपाईँलाई. भोइस अफ नेपालको सेटमा है फ्यामिलीहरू. भोइस अफ नेपालको सेटमा आज हाम्रो विनर नोगेन लिम्बु. 500 सिट थियो, 1000 सिट थियो, अनि त्यसपछि अर्को 2000 सिट थियो. तर दामी चाहिँ फेरि 500 सिट छ क्या. जो सही टिकट काटेको रहेछ भन्ने फिल भयो. बिस्तारी अब बिस्तारी माहौल तात्दैछ. कतिखेर सुरु हुन्छ म भनिहाल्छु नि. हल्का स्टेट ट्युन भनेर दस्ती भयो मेरो प्यारो फ्यामिलीहरू. लिम्बु हारसारुङमाले चाहिँ आज ट्रफी उठाएर छान्नुपर्छ. किनकि मैले नै भोट गरिसकेँ तिनचोटि त होइन. तर ठिकै छ, जसले जिते पनि. तर मेरो मन चाहिँ नोगेनमा छ है साथीहरू है. तर जति माया पाएँ मैले सिजन 5 त्यसको लागि पनि थ्याङ्क यू. अप्पर पावर प्याक पर्फमेन्स हुन्छ है. अप्पर एनर्जी, वाइल्ड एनर्जी हुन्छ.
समय भनेको 9 बजिरहेछ अब एकछिन हाम्रो हिमालयन ब्रेक भइराछ टिममा पनि त्यस्तै भइराखेको हुँदो रहेछ का टिममा ब्रेक भयो नि हामी पनि ब्रेकै हुन्छ का पर चाहिँ त्यो कोचको चेयरहरु छ नि त्यो स्टेज भयो यहाँ देखिन हैन सर वहाँ सम्म छ का कत्रो लामो छ सबै हामीले चाहिँ मिट बलको टोकन लिएको छम हैन हल्का हाल्ने त जाडोमा भोक लागिरहेछ अलि हाल्नु 2020 दाइ हाल्नु दाइ 2020 दाइ लास्ट एउटा धन्यवाद दाइ हात त पाइदैन रहेछ हैन हात त यता भीआईपी हरलाई मात्र रहेछ यो के रे त्यो 2000 को कुपन लिनेहरुलाई मात्र रहेछ तर लो सो सकिदा फेरि चाहिँ हाम्रो 11 12 नै बज्ने रहेछ अहिले नर्मली नै 9 बजी दाहा बा फ्यामिलीहरु खाना खानेहरुको लाइन हेर न मा यत्रो लाइन सकिदा फेरि तयार भोकिस अब नेपालको सो सकेर पनि फेरि अर्को सिजन सुरु हुन्छ यत्रो लाइन सकिन्छ त फ्यामिलीहरु हामीले चाहिँ हल्का अब ड्रिंक्स को लागि हैन अब बेलुका समय एनर्जी बुस्टर त गर्नुपर्यो नि हल्का एकछिन कराउनु पर्ने हुन्छ सोर डाउन गर्नु नि हैन त्यही भएर हामीले अब एनर्जी ड्रिंक्स लिएको छौं एउटा फ्यामिलीहरु अब हाम्रो फाइनलमा पुग्नु भएको उदय सोटाङ हाम्रो सरको र क्यामेरा दोस्ती कुमार प्रयासको लाइभ परफर्मेन्स भइरहेको छ है मकर यो छ लास्ट ट्यालेन्ट मलाई लाग्यो चक्कर आयो मकर फ्यामिलीहरु अब चाहिँ हाम्रो नगेन लिम्बुको सोलो पर्फर्मेन्स है त अघि चाहिँ कोच प्रमोदसँग थियो भने अब चाहिँ सोलो पर्फर्मेन्स है त भन्नुहुन्छ है ल अब त नाम भन्नुहुन्छ है को
बढी भन्दा बढी भोट गर्नु भएको छ तर थोरै भन्दा थोरै भोटको कारणले गर्दाखेरि एक जना मात्र यहाँ विजेता बन्दै हुन्छ भने जो बन्दै हुन्छ आज थर्ड रनर अप यो नाम रहेको छ मकर विनोद कुमार र नौगेनमा नौगेन आन्सर रुमा लिम्बु र चार जना मात्र आज थियो भनेको छ नौगेन फ्यामिलीहरूमा साइको भयो यार यार नोगेन फोर्थ भयो यार चारजनामा नोगेन फोर्थ यार त्यहाँ भयो यार सेकेन्डसम्म भगवान् हुन्छ यार फोर्थ चाहिँ भइदिरहेको मलाई चारजनामा भोट त गरेको थिएँ मैले यहाँ कस्तो भोट गरेको थिएँ अब थर्डको भयो मैले दर्शकहरूले पठाउनु भएको भोटले यो निर्णय लिएको छ कि आज सेकेन्ड रनर अप बन्दै हुनुहुन्छ र आज जो बन्दै हुनुहुन्छ सेकेन्ड रनर अप त्यो नाम रहेको छ कुमार प्रयास अब त विनोद र मकर बाँकी छ अब लास्ट दुईजना बाँकी छ होइन फोर्थ हाम्रो नोगेन भयो थर्ड हाम्रो कुमार प्रयास भयो अब मकर र विनोदमा को हुन्छ हेरौँ होइन त फ्यामिलीहरू अब हाम्रो फाइनल मुभमेन्ट है त त्यहाँनिर अब भइरहेछ हेर्न सक्नुहुन्छ यहाँनिर अब नोगेनले जितेन अब विनोदतिर लाग्छु है भोइस अफ नेपालको विनर एनाउन्स गर्ने बेला भएको छ है सबजना विनोदकै मकरकै विनोदकै मकर फ्यामिलीहरू लास्ट मुभमेन्ट है यो लास्ट मुभमेन्ट भोइस अफ नेपाल सिजन फाइभको लास्ट मुभमेन्ट है अब है फेरि भोइस अफ नेपाल फाइभ फर्केर आउँदैन अब विनर एनाउन्स हुन लागेको छ सबजना एकदम उत्तेजित भएर बस्नुभएको छ हेरौँ कसले यो पालिको ट्रफी उठाउँछ त फ्यामिलीहरू है टिम राजा सत्र भने टिम मिलनमा दुईजनामा एकजना हुने है हाम्रो अन्तिम मुभमेन्ट है फ्यामिली अब यो मुभमेन्ट फेरि फर्केर आउँदैन है भोइस अफ नेपाल सिजन फाइभको अब हाम्रो विजेता अब हामीले एनाउन्स हुन लागेको छ एकदम ढुकढुकी बढिसकेको छ फ्यामिली दुईवटा कोच भर्सेस कोचले जित्छ है त आजको हाम्रो विनर सिजन टूमा विनिङ कोच गर्नुभयो सिजन थ्रीमा विनिङ कोच गर्नुभयो किन सिजन वानमा विनिङ कोच गर्नुभयो किन सिजन टूमा विनिङ कोच गर्नुभयो जसले जित्यो पनि आफ्नै दाजुभाइले जित्नुभयो ल कङ्ग्रेचुलेसन मेरो प्यारो दाई विनोद राईलाई है एकदम दामी यो उज्जवल भविष्यको काम होइन म्युजिकल जर्नीलाई अझै अगाडि लानु एकदम पिलर भएर अगाडि बढ्नु सबै मेरो प्यारो ब्रदर एकदम अर्को हाम्रो मकर दाई अर्को हाम्रो कुमार प्रयास दाई सबैजनालाई कङ्ग्रेचुलेसन्स हाम्रो फाइनल मुभमेन्ट पनि आइसक्यो फाइनली अब विनोद दाईलाई चाहिँ हामी अब कङ्ग्रेचुलेसन भन्न चाहँदैछौँ है म्याम कङ्ग्रेचुलेसन फाइनली यो चाहिँ हाम्रो एकदम खुसीको मुभमेन्ट है म चाहिँ नोगेन लिम्बुलाई भेट्छु यार नोगेन भनेको छुट्टी यार मेरो आज तपाईँकै भनेकै मान्छेले जित्नुभयो त्यस त्यसैले खुसीको आँसु हो मेरो जित्छ भने दिदी हेलो बिग फ्यामिली दिदी वेलकम दाई हजुरको पनि एकदम थ्याङ्क यू सो मच मास्टर सुदिशलाई सब्सक्राइब गरिदिनु भन्नु मास्टर सुदिश थ्याङ्क यू सो मच गोक्रो सुकाइसक्यो तपाईँले मैले भोट पनि गराएको थिएँ नोगेनलाई चाहिँ भेट्न मन थियो यार नोगेन कहाँ कहाँ गयो म्याम हिस्ट्री हेज बिन क्रिएटेड एकचोटि त भिडियो लिनै पर्छ
यो हिस्ट्रीलाई हामीले सधैँभरि इतिहासमा कायम गर्न पायौँ है. यो पालि नारीको जित भएको छ. थ्याङ्क यू सो मच हस् तपाईँको हँसिलो मुगाको सधैँभरि एकदम यसरी नै चम्किलो देख्न पायौँ मेरो दाई यार. हस् थ्याङ्क यू सो मच मेरो दाई. मेरो अहिले चाहिँ हामी बाहिर निस्केको छौँ अनि नोगेन ब्रोलाई भेट नभेटिकन नजाने भने चाहिँ नोगेनलाई चाहिँ भेटेर जान्छ क्या. आज मेरो मनमा छोको क्या नहिँड्नु. फ्यामिली हामीले एकदम इन्तजार गरेको मोमेन्ट आइसकेको छ. जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु. जोर कराई कराई यति सपोर्ट गरेर कसम आफूले सक्ने सक्दो ट्राई गरेर भोटिङ पनि गरेको थिएँ. एकदम प्राउड मोमेन्ट छ यार. थ्याङ्क यू है तपाईँहरूको साथ सपोर्ट मायाको लागि. अब ठिक छ. सधैँ सधैँभरि यसरी अगाडि बढ्नु. यो दारा जहिले पनि देख्नु पर्यो है. ल तेह्र तुमको हाम्रो सान है. फाइनली नोगेनसँग भेटेको थियो. अहिले यहाँ बसेको भनेको हाम्रो नोगेनसँग भेट्नलाई हो. सो हामीले त्यही यो भोटिङ राउन्ड हो. जसले जिते पनि हार जित भइ नै हाल्छ होइन. त्यो हार जितको रूपमा लिने होइन. लाइन राउन्ड पास गर्नु भनेको होइन. म्युजिकल यात्रा सुरु हुने हो क्या. त्यही भएर ढिलो छिटो मात्रै. रचना रिमाल होइन टप एटमा अघि कतिमा निस्क्यो. अहिले लगातार गीत निकाले निकाले र ऊभन्दा अगाडिको उसले त केही पनि त्यस्तो साह्रो ऊ जस्तो अगाडि बढेको छैन नि त. यो भनेको एउटा फेम हो. फेमलाई कसरी आफूले होल्ड गर्ने भन्ने कुरा हो. अब हामीले यो ब्लग यहीँ एन्ड गर्नुपर्ने हुन्छ. थ्याङ्क यू सो मच फ्यामिली फर लभ एन्ड सपोर्ट. हजुरहरूको साथ सपोर्ट आस्था दाया माया ममता इन्द्रले गर्दाखेरि यहाँसम्म आइपुगेको छु. आगामी दिनहरू हजुरहरूको साथ सपोर्ट हेर्दै आजको ब्लग हामीले यहीँ गर्नुपर्ने हुन्छ. हजुरहरूको दिन शुभमय रहोस्. जय भद्रकाली.